Welcome dear students to the 7th edition of online class on differential calculus. So today we are going to apply whatever we have learned as of now, okay, and that's why the topic for the day is application of derivatives. So from application of derivatives, the first thing that we are going to learn here is Lagrange's mean value theorem. Before we understand Lagrange's mean value theorem, it's necessary for us to understand something called Rollies Theorem. So Rollies Theorem ko statement yahanira दिएको छ, but still I'll read out for you. So statement says, if f is a function from closed interval ab to r and is continuous on closed interval ab and differentiable on open interval ab such that fa equals to fb, then there exists some c belonging to open AB such that f dash of c equals to 0. अब यो statement पढ्दाखेरि तिमीहरूलाई बुझ्नु गाह्रो हुन्छ. So let's try to understand the very same statement using graphical method. ठिक छ? So let me take x axis and y axis. अब यहाँनिर के भन्दैछ भन्दा चाहिँ there is a function, है? So function को डोमेन चाहिँ कति छ रे भन्दाखेरि closed interval AB. Now डोमेन भनेपछि मेरो के हुन्छ भन्दाखेरि x को भ्यालुज है. So x को भ्यालु चाहिँ कहाँनिर लिनु भन्दाखेरि चाहिँ क्लोज्ड इन्टरभल AB मा लिनु पर्यो. So let me plot A and B in the x axis. Okay, अनि since यो के छ क्लोज छ, so क्लोज भएकोले गर्दाखेरि म यहाँ के बनाउँछु एउटा डार्क सर्कल बनाउँछु. Okay, so डार्क सर्कल यहाँनिर मैले बनाइदिएको छु. Now we need to consider a function f in this interval. Okay, na? So let me call that function to be y equals to fx. ठीक छ? Okay. Now the very important conditions in Rollies theorem चाहिँ के हुन्छ भन्दा चाहिँ यो जुन चाहिँ फंक्शन म लिन्छु त्यो फंक्शन चाहिँ के हुनुपर्छ रे कन्टिन्युअस हुनुपर्छ अन क्लोज्ड इन्टरभल AB. यहाँनिर हेर्यो भने के छ यो फंक्शन कन्टिन्युअस छ, हो कि हैन? नाउ अर्को कन्डिसन छ इट शुड बी डिफरेन्शिएबल अन ओपन AB. नाउ यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ डिफरेन्शिएबल भन्नुको अर्थ चाहिँ वी शुड बी एबल टु ड्र द ट्यान्जेन्ट्स एट एभ्री पोइन्ट, हो कि हैन? सो यो दुईटाको बिचमा एभ्री पोइन्टमा म ट्यान्जेन्ट बनाउन सक्छु, तर म एन्ड पोइन्टमा चाहिँ ट्यान्जेन्ट बनाउन सक्दिनँ बिकज एट द एन्ड पोइन्ट्स के हुन्छ भन्दाखेरि देयर आर मेनी ट्यान्जेन्ट्स पोसिबल. फर इक्जाम्पल यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, हो कि हैन? तर हामीलाई यो पनि थाहा छ कि एउटा कर्वमा हामी खालि एउटा मात्रै ट्यान्जेन्ट बनाउन सक्छ एट अ सिंगल पोइन्ट, हो कि हैन? सो हाम्रो एन्ड पोइन्टमा चाहिँ एउटा भन्दा ज्यादा ट्यान्जेन्ट पोसिबल भएकोले गर्दाखेरि वी टेक डिफरेन्शिएबल अन ओपन इन्टरभल नट क्लोज्ड. ओके, अनि अर्को कन्डिसन यो सेकेन्ड कन्डिसन भयो. फर्स्ट कन्डिसन छ कन्टिन्युअस हुनुपर्ने छ, हामीले देख्यो है. अनि डिफरेन्शिएबल पनि छ डेफिनेटली, किनभने प्रत्येक पोइन्टमा नै मेरो ट्यान्जेन्ट्सहरू के छ पोसिबल छ एक्सेप्ट एट द एन्ड पोइन्ट्स. सो यो कन्डिसन पनि सेटिस्फाई भयो. अनि लास्टको कन्डिसन छ FA इक्वल्स टु FB. अब FA भनेको कति हुन्छ लेट्स सी है. सो दिस विल बी माई FA, हो कि हैन? इफ दिस इज माई A भनेपछि FA भनेपछि यो हुन्छ कि हुँदैन? नाउ सिमिलरली लेट्स सी FB पनि यो हुन्छ कि हुँदैन? अब दुईटा हाइट हेर्दाखेरि एउटै देख्दैछ बिकज दे आर सेइङ FA मस्ट बी इक्वल्स टु FB, हो कि हैन? सो लेट्स मेजर द हाइट. सो यहाँबाट हामीले देख्दैछ कि FA र FB के छ यहाँनिर दे आर equal. So हाम्रो तीनटा condition यहाँनिर satisfy भयो. Okay, so these are the three conditions that has to be satisfied in Rollies theorem. So let me repeat once again. First and foremost, function has to be continuous, है? अनि differentiable हुनु पर्यो कहाँनिर भन्दाखेरि open interval AB, हो कि हैन? अनि अर्को लास्ट कन्डिसन छ FA must be equals to FB. अब यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ then there exists some C in the interval AB. So कस्तो इन्टरभल रहेछ ओपन इन्टरभल. द्याट मिन्स A and B आर नट इन्क्लुडेड. द्याट मिन्स C को भ्यालु चाहिँ A पनि हुन सक्दैन, B पनि हुन सक्दैन, तर A र B को बिचमा कुनै पनि पोइन्ट हुनसक्छ. अनि त्यो पोइन्ट C मा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ स्लोप, द्याट इज F ड्यास भनेको के हो स्लोप, हो कि हैन? सो स्लोप चाहिँ के हुनुपर्छ अरे 0. अब स्लोप कस्तो लाइनको 0 हुन्छ भन्दाखेरि द लाइन्स विच आर प्यारलल टु x एक्सिस will have slope equals to 0. अब यहाँनिर चाहिँ यो मेरो x एक्सिस हो कि हैन? सो यो मेरो x एक्सिस हो भने मैले प्यारलल लाइन लिँदै जाँदैछु
दिस इज हाउ आई एम टेकिङ प्यारल लाइन्स. सो यहाँनिर आइपुग्दाखेरि चाहिँ देख्दैछु कि यो पोइन्टमा ट्यान्जेन्ट मेरो के रहेछ, प्यारल टु एक्स एक्सिस भनेपछि यो ट्यान्जेन्टको स्लोप चाहिँ के हुन्छ, यहाँनिर 0 हुन्छ. बुझ्दैछ? सो एट दिस पोइन्ट माई ट्यान्जेन्ट विल बी प्यारल टु एक्स एक्सिस है. अनि त्यसको स्लोप चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि इट विल बी इक्वल्स टु एफ ड्यास अफ सी द्याट इज equals to 0. Okay, so this is all about our Rollies theorem. Now at this point तिमीहरुको माइन्डमा एउटा क्वेशन आउन सक्छ. जस्तै यहाँनिर के थियो भन्दाखेरि FA र FB को भ्यालु के थियो, इक्वल थियो नि है. सो व्हाट इफ these two values are not equal to each other? So त्यति बेला चाहिँ हामी we apply something called Lagrange's mean value theorem. So Lagrange's mean value theorem को statement is given here. So let's read out the statement. So statement says if f is a function from closed interval AB to R is continuous, okay, so continuous on closed interval AB and differentiable on open AB. Same छ है. अब यहाँनिर चाहिँ दुईटा कन्डिसन चाहिँ सेम छ, तर थर्ड कन्डिसन द्याट इज FA इक्वल्स टु FB चाहिँ हामीलाई यहाँनिर बताएको छैन. ठिक छ? सो यहाँनिर डाइरेक्टली के भन्दैछ भन्दा चाहिँ देन देयर एक्जिस्ट सम C बिलोङ्गिङ टु ओपन AB सच द्याट के हुन्छ भन्दाखेरि चाहिँ स्लोप द्याट इज F ड्यास अफ C द्याट मिन्स स्लोप अफ द ट्यान्जेन्ट एट दिस पोइन्ट चाहिँ कति हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ 0 हुँदैन रहेछ, तर 0 नभएर चाहिँ कति हुँदैछ, यति पो हुँदो रहेछ. ओके, अगेन let's try to understand the very same theorem using graphical method. Okay, so again मैले एउटा इन्टरभल लिँदैछु जसमा चाहिँ दुईटा पोइन्ट छ A and B. Fine. So let me draw a function. के छ यो कन्टिन्युअस छ राइट, अनि डिफरेन्शिएबल त डेफिनेटली नै छँदैछ. नाउ अब यहाँनिर नि म यो लाइन हेर्दैछु, यहाँनिर यो भनेको कति हो, यो हाइट भनेको FA हो कि हैन, सिमिलरली यो हाइट भनेको कति हो, FB राइट. नाउ लेट अस सी व्हाट इज द कोअर्डिनेट अफ दिस. कोअर्डिनेट कति हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म कति छ, मेरो A छ भनेपछि एब्सिसा भयो A, अनि अर्डिनेट द्याट इज y भ्यालु कति हुन्छ भन्दाखेरि हाम्रो कति छ, FB छ नि है. सो भनेपछि यसको कोअर्डिनेट कति हुन्छ, इट विल बी A, FA. बुझ्दैछ? अनि यसलाई चाहिँ मैले मानिलिँदैछु पोइन्ट A. So this is my point A, and similarly the coordinate of this will be given by B. अनि मैले यो दुईटा लाइन चाहिँ यो दुईटा पोइन्टलाई चाहिँ एउटा लाइनले जोइन गरिदिदैछु. ठीक छ? नाउ लेट अस ट्राई टु फाइन्ड व्हाट इज द स्लोप अफ AB. अब दुईटा कोअर्डिनेट दिएको छ नि त्यसको स्लोप फाइन्ड गर्न सकिन्छ युजिङ द फर्मुला y2 minus y1 होल डिवाइडेड बाइ x2 minus x1. ओके न? सो यसलाई मैले x1 y1 भनेरे अनि यसलाई मैले x2 y2 भने के हुन्छ भन्दाखेरि द स्लोप विल बी गिवन बाइ y2 minus y1 whole divided by x2 minus x1. That is slope will be equals to fb minus fa whole divided by b minus a. अब यो राम्ररी हेर्यो भने यो जस्तै देख्दैछ हो कि हैन भनेपछि अब यो स्लोप है, सो ट्यान्जेन्टको स्लोप चाहिँ यति नै हुन्छ भन्दैछ. बुझ्दैछ? सो यो ट्यान्जेन्टको स्लोप हो, यो चाहिँ के को स्लोप रहेछ, यो AB को स्लोप रहेछ. अब दुईटा स्लोप चाहिँ कति बेला इक्वल हुन्छ भन्दाखेरि जब दुईटा लाइन चाहिँ के हुन्छ, प्यारलल हुन्छ. ओके न? भनेपछि Lagrange's mean value theoremले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो A र B को बीचमा चाहिँ एउटा यस्तो पोइन्ट छ जहाँ चाहिँ मेरो ट्यान्जेन्ट चाहिँ यो लाइनसित प्यारलल छ. ओके, सो यसो हेर्दै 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 जाँदा यहाँनिर हेर्यो भने यसो हेर्यो भने यहाँनिर मेरो ट्यान्जेन्ट के छ, प्यारलल टु दिस लाइन छ कि छैन. ओके न? सो यहाँनिर चाहिँ मेरो के हुँदैछ, द लाइन इज प्यारलल टु अर द ट्यान्जेन्ट इज प्यारलल टु दिस लाइन. बुझ्दैछ होला है? सो अकर्डिङ टु Lagrange's theorem A र B को बीचमा एउटा पोइन्ट C हुन्छ अरे, अनि त्यो C मा यदि मैले ट्यान्जेन्ट ड्र गरे भने त्यो ट्यान्जेन्ट चाहिँ के हुन्छ अरे, इट विल बी प्यारलल टु दिस पर्टिकुलर लाइन. सो द्याट्स व्हाट इज द ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ Lagrange's mean value theorem. Okay, dear students, so let us begin with the first problem of the day. Before we begin, we need to remember few points, and the points to be remembered are noted down here. So let us see one by one. Polynomial functions are continuous. So polynomial भनेको के हो भन्दाखेरि जस्तै कुनै पनि एक्सप्रेसन भयो, जस्तै फर एक्जाम्पल x² + bx + c
ax cube plus bx square plus cx plus d. So यस्तो एक्सप्रेसनहरुलाई के भनिन्छ, we call it polynomial, and polynomial चाहिँ जहिले पनि के हुन्छ रे, continuous हुन्छ. Next is trigonometric functions. Now trigonometric function भने चाहिँ के आयो, हाम्रो sin cos tan हरु आयो, okay हैन. So especially sin and cos are continuous, we know from the graph, है. But tan अनि अरु remaining trigonometric ratio को graph मा चाहिँ there are some breakage in some points, okay na? So apart from those points the functions will be continuous, okay na? So that's why I am saying trigonometric functions are continuous. Next is exponential functions are continuous. You have seen graph for exponential functions in your relation and function from class 11, okay, and similarly you have seen the graph of logarithmic function, and logarithmic functions are also continuous, okay. So यो चारवटा point तिमीहरुलाई थाहा हुनुपर्छ. And with this one more thing you need to remember is यदि f and g दुईटा continuous function छ भने तिनीहरुको sum पनि continuous हुन्छ, तिनीहरुको difference पनि continuous हुन्छ, okay, तिनीहरुको product पनि के हुन्छ, continuous हुन्छ, अनि तिनीहरुको quotient that is f by g पनि के हुन्छ, continuous हुन्छ, okay. So keeping these things in mind we will begin with our problem, okay. So the first problem says verify Rollies theorem for the following functions. Now यो question एकदमै सजिलो छ. So Rollies theorem को statement तिमीहरुले बुझिसकेको छौ. तीनवटा कन्डिसन हुनुपर्छ हाम्रोमा, हो कि हैन. सो एउटा के हो भन्दा चाहिँ function has to be continuous on the closed interval. भनेपछि यो त एउटा के हो, polynomial function हो कि हैन. Polynomial functions are continuous. भनेपछि हाम्रो first condition satisfy भयो. Okay, so clearly f is continuous on this, okay. So हाम्रो first condition के भयो, satisfy भयो. अब next condition के हुनुपर्छ, f should be differentiable on open interval, okay ना. So open interval मा definitely के हुन्छ, हाम्रो tangent हरु possible छ कि छैन. Definitely यो एउटा polynomial हो भने polynomial को कस्तो हुन्छ graph, it will be somewhat like this, okay. So random graph हुन्छ अनि we are able to draw tangent at any point, okay na? That means we can find the derivative of this, or in other words we say that f is differentiable on open 1,3. बुझ्छ होला. So two conditions are satisfied. अब third condition ले के भन्छ भन्दाखेरि we need to check whether fa is equal to fb. अनि यहाँ a भनेको कति छ, 1 छ, okay ना. So let us see what is our fa, that is f of 1. So f of 1 भनेको कति हुन्छ होला. So f of 1 will be equals to 1 square, है, जहाँ x छ, x को जग्गामा चाहिँ म कति लाउँदैछु, 1 लाउँदैछु. So 1 square minus 4 into 1 plus 3. क्याल्कुलेट गरौँ कति हुन्छ, 0 हुन्छ कि हुँदैन, राइट. ओके, नाउ सिमिलरली लेट अस सी f of b, that is f of 3. सो जहाँनिर चाहिँ x छ त्यहाँ म कति लाउँछु, 3. सो वी हेभ 3 स्क्वेयर माइनस 4 into 3 प्लस 3. सो कति भयो, 3 स्क्वेयर प्लस 3 is 12. So 12 minus यो पनि कति भयो, 12, which is again 0. So from here we clearly see that f of 1 is equals to f of 3. तीनवटा condition के भयो यहाँनिर satisfy भयो. Now if these three conditions are satisfied, then there exists a point C in this interval, okay ना. त्यही भन्छ हाम्रो Rollies theorem ले, such that now let me write the final conclusion. Then there exists a point C in the open interval 1,3 such that के हुन्छ भन्दाखेरि चाहिँ f dash of C, that is f dash of 1, okay na? F dash of 1 will be equals to, I'm sorry, f dash of C will be equals to 0, okay. किनभने C चाहिँ कहाँनिर छ भन्दाखेरि यो इन्टरभलमा छ नि, okay ना. So we have to find what is that point C. तर C फाइन्ड गर्नुभन्दा अगाडि मैले के फाइन्ड गर्नुपर्ने छ यहाँनिर, we need to find f dash, okay ना. f dash, that means derivative of f चाहिँ हामीले के गर्नुपर्ने छ, फाइन्ड गर्नुपर्ने रहेछ, okay. So let me find derivative out here. So f dash of x भनेको कति हुन्छ होला यहाँबाट. So यसको त कति भयो, x स्क्वायर को डेरिभेटिभ कति भयो, it will be 2x, okay ना. अनि माइनस 4x कति हुन्छ, माइनस 4 मात्रै हुन्छ, राइट. 3 को कति हुन्छ, 0 हुन्छ, which we need not write here, okay. So we have f dash of c
अब हेर एफ ड्यास अफ एक्स भनेको यति छ ओके हैन द्याट मिन्स अब एक्सको जग्गा चाहिँ यहाँ कति छ सी सो यहाँनिर पनि एक्सको जग्गामा सी रिप्लेस गरिदिउँ सो एफ ड्यास अफ सी भनेको कति हुन्छ यहाँबाट 2c - 4 सो यसको जग्गामा म लेख्दैछु 2c - 4 इक्वल्स टु 0 बुझेछ होला लेट मी टेक दिस 4 आउट देयर सो वी हेभ 2c इक्वल्स टु 4 अनि यहाँबाट c को भ्यालु कति आउँदैछ c इज कमिङ आउट टु बी 2 अब हेरौँ है यो c द्याट इज 2 के यो इन्टरभलमा छ डेफिनेटली ओके हैन 1 र 3 को बिचमा नै हुन्छ नि ओके हैन सो द्याट्स वाइ देयरफोर हामी के भन्छ एट लास्ट भन्दा चाहिँ रोलिस थियोरम इज भेरिफाइड कसरी भेरिफाई भयो भन्दाखेरि पहिला त तीनटा कन्डिसन सेटिस्फाई भइरहेको छ ओके हैन अनि फाइनली मैले के पाएँ भन्दाखेरि चाहिँ यो सी चाहिँ यो इन्टरभलमा पाएँ ओके हैन हाम्रो रोलिस थियोरमले के भन्छ यो सी चाहिँ यो भित्र नै हुनुपर्छ भनेर भन्छ त्यो चाहिँ हामीले यहाँनिर देखायो ओके हैन सो द्याट्स वाइ वी आर कन्क्लुडिङ द्याट रोलिस थियोरम इज भेरिफाइड Okay, let us have a look at second question for the day. So question says fx equals to e to the power x into cos x. So हामीले अघि के गर्दै थियो भन्दाखेरि हामीलाई रोलिस थियोरममा we need to show that f dash of c will be equals to 0 अनि त्यो c बाट चाहिँ f dash of c equals to 0 बाट चाहिँ म c को भ्यालु निकाल्छु ओके हैन सो बेसिकली I need to find f dash of x ओके हैन that means I need to find the derivative of the function. So पहिला नै हामी त्यो डेरिभेटिभ निकालिहालौँ. So we have f dash of x will be equals to f into g फर्ममा छ ओके हैन सो द्याट्स वाइ इट विल बी f into derivative of g that is minus sin x ओके हैन डेरिभेटिभ अफ cos कति हुन्छ minus sin x प्लस अब cos लाई म डिफरेन्शिएट गर्दिन बट आई विल डिफरेन्शिएट e to the power x ओके हैन अनि e to the power x को डिफरेन्शिएसन कति हुन्छ इट विल बी e to the power x ओके सो कमन निक्लिन्छ निकाल्दियो सो वी हेभ e to the power x cos x minus sin x बुझेछ सो यो मेरो भयो f dash of x अब हामीले चेक गर्नुपर्छ 3 कन्डिसन्स अफ रोलिस थियोरम सो द फर्स्ट कन्डिसन सेज के यो कन्टिन्युअस छ अब मैले अघि फर्स्टमा तिमीहरूलाई के भन्दै थिएँ भन्दाखेरि चाहिँ एक्सपोनेन्शियल फंक्सन के हो कन्टिन्युअस फंक्सन हो ओके हैन cos x पनि के हो कन्टिन्युअस फंक्सन हो एक्सपोनेन्शियल एन्ड ट्रिगोनोमेट्रिक अनि दुईटा कन्टिन्युअस फंक्सन्सको प्रोडक्ट पनि के हुन्छ भनेको थिएँ मैले इट विल बी कन्टिन्युअस ओके हैन सो ओभरअल यो डल्लै के छ तिमीको continuous. So that's why we are writing clearly f is continuous on the given interval that is closed minus pi by 2 to pi by 2 okay अब हेर डिफरेन्शिएबल छ कि छैन भन्दाखेरि we have f is अब हेर न मैले यहाँनिर के गरेँ भन्दाखेरि चाहिँ f dash of x मैले फाइन्ड गरेँ अब तिमीहरूले कुनै पनि भ्यालु ल्याऊ यो इन्टरभलबाट द्याट इज 0 इज आउट हियर माइनस पाई बाई 2 इज हियर अनि पाई बाई 2 यहाँनिर हुन्छ अब यहाँनिर दुईवटा बिचमा कुनै पनि भ्यालु ल्याऊ ओके यसको भ्यालु एक्जिस्ट हुन्छ ओके यु वोन्ट फाइन्ड दिस टु बी अनडिफाइन्ड यु क्यान चेक बाई योर सेल्फ जस्तै e टु द पावर x यो बिचमा कहिले पनि इन्फिनिटी अर अनडिफाइन्ड हुँदैन cos र sin पनि कहिले अनडिफाइन्ड हुँदैन ओके हैन सो द्याट्स वाइ यो पनि अनडिफाइन्ड हुँदैन यो पनि अनडिफाइन्ड हुँदैन भनेपछि f dash of x एक्जिस्ट बुझेछ सो द्याट्स वाइ क्लियरली f इज डिफरेन्शिएबल अन अब चाहिँ यहाँ लेख्नु पर्यो ओपन ओके हैन सो ओपन पाई बाई 2 माइनस पाई बाई 2 टु पाई बाई 2 so your condition been satisfied by now we need to check the third condition that is fa equals to fb a भनेको कति छ minus pi by 2 so we have f of a that is minus pi by 2 हेर्दै जाउँ कति हुन्छ so we have e to the power minus pi by 2 x को a को जग्गामा कति लगाएँ मैले x को जग्गामा minus pi by 2 so यहाँनिर x को जग्गामा मैले minus pi by 2 लगाउँदैछु okay so we have cos x भनेको कति छ minus pi by 2 right so cos minus theta भनेको कति हो फेरि cos theta itself okay so we have e to the power minus pi by 2 cos minus pi by 2 भनेको कति रहेछ cos pi by 2 अनि cos pi by 2 भनेको कति हो cos pi by 2 भनेको हुन्छ 0 so 0 into anything becomes 0 so this is my fa similarly let's find fb that is f of pi by 2 similarly we have e to the power pi by 2 cos pi by
2, and we know that cos pi by 2 is 0. So that's why 0 into anything will be 0. So यहाँबाट मैले के पाएँ, fa is equals to fb. Okay na? Now all the conditions are satisfied. Okay na? So therefore f of minus pi by 2 is equals to f of pi by 2. So all the conditions are satisfied. So that's why we write, therefore there exists a point C in the open interval, this one. Okay, that is minus pi by 2 to pi by 2, such that के हुन्छ रे भन्दाखेरि such that f dash of c will be equals to 0. अब हेरे f dash of x भने यति छ भनेपछि f dash of c कति हुन्छ भन्दाखेरि जहाँ x छ त्यहाँनिर हामीले लाउनु पर्यो c. So that's why we have f dash of c को जग्गामा म लेख्दैछु e to the power c minus into cos c minus sin c equals to 0. Okay, अब exponential function कहिले पनि 0 हुँदैन. So that's why I'll take this to the denominator. Okay, and I'll get cos c minus sin c equals to 0, since e to the power c is not equals to 0. Okay, अब यहाँबाट के पाउँदैछ भन्दाखेरि यहाँबाट हामीले पाउँछ sin c will be equals to cos c. ओके हैन, अनि यो cos c लाई तल ल्यायो भने कति हुन्छ, sin c by cos c हुन्छ, which is tan c. हो किन? सो tan c को भ्यालु कति आउँदैछ, tan c को भ्यालु आउँदैछ 1. अनि यो 1 लाई इन टर्म्स अफ tan लेख्नु पर्यो के म tan pi by 4 that is tan 45 लेख्न सक्छु. Yes, definitely लेख्न सक्छु. So if I compare both sides, what is the value of c? So the value of c is turning out to be pi by 4. अब we need to check whether this pi by 4 lies in this interval or not. That is, यो दुईटाको बीचमा तर के छ, यो ओपन छ. सो यो दुईटाको बीचमा छ कि छैन pi by 4? डेफिनेटली छ. सो 0 र 90 को बीचमा हुन्छ. सो pi by 4 is lying somewhere over here. Okay na? So that's why we say, therefore c belongs to 0 to, I'm sorry, this minus pi by 2 to pi by 2. Okay na? So it lies over here, and therefore we say that Rollies theorem is verified. So third question for the day, fx is given, so we will find f dash of x. So f dash of x will be, अब यहाँ sin to the power 4 छ, so we need to apply chain rule. So chain rule ले गर्दाखेरि पहिला हामीले x to the power 4 लाई गर्नु पर्यो. अनि x to the power 4 भनेको कति हुन्छ, 4x cube. हो किन? अनि x भनेको कति छ, sin x. So it will be 4 sin cube x. अनि chain rule ले भन्छ भित्रपट्टि जाँदा sin छ, so sin लाई पनि डिफरेन्शिएट गर्नु पर्यो. अनि sin को डिफरेन्शिएसन कति हुन्छ, it will be cos x. बुझेछ होला, राइट? So plus is there. अब फेरि cos to the power 4 लाई डिफरेन्शिएट गर्नु पर्यो. So again x to the power 4 लाई डिफरेन्शिएट गर्दा हुन्छ 4x cube, that is cos cube x. अनि डिफरेन्शिएट गर्नु पर्यो cos लाई पनि. So cos को डिफरेन्शिएसन हुन्छ minus sin x, राइट? So अझै सिम्प्लिफाई गर्दै जाउँ. So I see that 4 लाई म कमन निकाल्न सक्ने रहेछु, राइट? अब यहाँबाट sin x र sin x यहाँ पनि रहेछ. So sin x लाई पनि म कमन निकाल्न सक्छु, राइट? ओके, अनि यहाँबाट मैले cos x लाई पनि कमन निकाल्न सक्ने रहेछु. सो cos x लाई पनि मैले कमन निकाल्दाखेरि यहाँनिर के बच्यो भन्दाखेरि sin स्क्वायर मात्र बच्यो. हो कि हैन? cos पनि बाहिर आएको छ, तीनटाबाट एउटा sin बाहिर आइसकेको छ, 4 पनि बाहिर आइसकेको छ. सो यहाँनिर बच्यो के, sin स्क्वायर x. बुझेछ होला? सो प्लस इन्टु माइनस माइनस रह्यो यहाँनिर है. सो 4 बाहिर आइसकेको छ, sin पनि बाहिर आइसकेको छ. सो बच्यो के यहाँनिर cos स्क्वायर. सो वी हेभ cos स्क्वायर x आउट हियर. अब राम्ररी हेऱ्यो भने जस्तै मैले यसलाई 2 इन्टु 2 sin x cos x लेख्न सक्छु. ओके न? अनि यहाँबाट म माइनस कमन निकाल्यो भने यसलाई म cos स्क्वायर x माइनस sin स्क्वायर x पनि त लेख्न सक्छु कि कसो, राइट? ओके, सो वी हेभ माइनस 2. अब यो 2 sin x cos x भनेको कति हुन्छ, इट इज sin 2x. बुझेछ? अनि cos स्क्वायर x माइनस sin स्क्वायर x भने फेरि कति हुन्छ, इट विल बी cos 2x. ओके न? अब फेरि यहाँनिर हेऱ्यो भने के हुँदैछ भन्दाखेरि चाहिँ
यो माइनसलाई छोडिदिउँ सो 2 sin थीटा cos थीटा आयो क्या हैन सो 2 sin थीटा cos थीटा भनेको कति हो sin 2 थीटा सो दैट्स व्हाई दिस विल बी इक्वल्स टु sin 2 into 2 theta that is 2x so it will be sin 4x out here so यो चाहिँ मेरो भयो f dash of x बुझेछ now we need to check the three conditions as I said so तीनवटा कन्डिसनमा फर्स्ट कन्डिसन छ कन्टिन्युटी अब यहाँनिर हेर्यो भने यो के एउटा ट्रिगोनोमेट्रिक फंक्शन हो ओके हैन सो यो कन्टिन्युअस भयो यो पनि के हो ट्रिगोनोमेट्रिक फंक्शन कन्टिन्युअस भयो सो कन्टिन्युअस फंक्शन्स को सम पनि के हुन्छ रे कन्टिन्युअस हुन्छ ओके हैन सो दैट्स व्हाई क्लियरली f is continuous on the given interval that is 0 to pi by 2 right and again मैले डिफरेन्शिएट गर्दैछु के पाउँदैछु साइन पाउँदैछु सो साइनमा तिमीले जहाँ पनि के गर्न सक्छ ट्यान्जेन्ट बनाउन सक्छ सो जहाँ पनि ट्यान्जेन्ट बनाउन सक्छ नि यहाँ भित्र पनि तिमीले ट्यान्जेन्ट बनाउन सक्छ ओके हैन राइट सो दैट्स व्हाई वी से f is differentiable on this interval right so यो दुईटा कन्डिसन सैटिस्फाई गर्यो अब थर्ड कन्डिसन छ fa equals to fb a भनेको 0 छ b भनेको छ pi by 2 so let us check what is f of a so f of a भनेको that is f of 0 भनेको sin to the power 4 0 plus cos to the power 4 0 अब sin 0 भनेको 0 भइहाल्यो cos 0 भनेको 1 भइहाल्यो so 0 to the power 4 plus 1 to the power 4 भनेको कति हुन्छ 1 भइहाल्यो के कसो and the next part is pi by 2 so f of pi by 2 भनेको कति हुन्छ we have sin to the power 4 pi by 2 plus cos to the power 4 pi by 2 अब हेर है sin pi by 2 भनेको कति हो 1 so 1 to the power 4 भनेको कति हुन्छ 1 नै भइहाल्यो cos pi by 2 भनेको कति हुन्छ 0 so 0 to the power 4 भनेको 0 भइहाल्यो so 1 plus 0 is again 1 okay na so from here we see that f of 0 is equals to f of pi by 2 भनेपछि थर्ड कन्डिसन पनि सैटिस्फाई भयो ओके हैन अब if all the conditions are satisfied then there exists c belonging to open interval 0 to pi by 2 okay na such that के हुन्छ such that f dash of c will be equals to 0 now f dash of x भनेको कति छ minus 4 sin x so that's why f dash of c भनेको हुन्छ minus sin 4x अनि x को जग्गामा चाहिँ कति छ c so it will be equals to 0 बुझेछ होला so from here sin 4c will be equals to 0 so minus लाई मैले डिनोमिनेटरमा लगेँ भने के कति नै हुन्छ 0 नै हुन्छ or from here sin 4c will be equals to अब यहाँ म sin 0 पनि त लेख्न सक्छु के कसो राइट सो मैले sin 0 लेखेँ भने चाहिँ यहाँ के हुँदैछ भन्दाखेरि we get 4c equals to 0 ओके न अनि यहाँबाट मैले c भनेको कति पाएँ 0 अब now we need to check whether this 0 belongs to this interval or not does it belong no यहाँनिर हुँदैन बुझेछ यहाँनिर आउँदैन so that's why this won't be my answer बुझेछ होला ओके so now let us check अब यहाँनिर sin के यति बेला मात्र 0 हुन्छ no so 0 कति बेला हुन्छ भन्दाखेरि n pi मा हुन्छ that is okay let me write n pi बुझेछ किनभने हाम्रो इंटीग्रल मल्टिपल अफ पाई मा चाहिँ साइन को भ्यालु कति हुन्छ 0 हुन्छ नि सो फ्रम हियर आई क्यान से n को भ्यालु 0 हाल्दाखेरि कति भयो 0 भइहाल्यो ओके n को भ्यालु प्लस माइनस 1 हाल्दाखेरि यो कति हुन्छ प्लस माइनस पाई भयो के कसो अनि अर्को हुन्छ प्लस माइनस 2 पाई हुन्छ n को भ्यालु 0 हाले पहिला ओके नेक्स्ट मा प्लस माइनस 1 सो प्लस माइनस 1 हाल्दाखेरि कति हुन्छ प्लस माइनस पाई भयो अब n को भ्यालु प्लस माइनस 2 हाल्दाखेरि कति हुन्छ यो प्लस माइनस 2 पाई हुन्छ बुझेछ ओके सो यहाँबाट चाहिँ हेरै c भनेको कति आउँछ भन्दा चाहिँ 0/4 which is 0 और यहाँबाट कति आउँछ प्लस माइनस पाई बाइ 4 आउँछ यो 4 कहाँ गयो डिनोमिनेटरमा गयो अनि यहाँबाट कति आउँछ प्लस माइनस 2 पाई बाइ 4 सो 2 पाई बाइ 4 भनेको कति हो पाई बाइ 2 एन्ड इट कन्टिन्युस इन फ्याक्ट ओके न यो कन्टिन्यू भइबसेको छ यहाँनिर अब यहाँनिर यो मध्येमा चाहिँ मेरो एउटा आन्सर हुन्छ हेर्दै जाउँ कुन चाहिँ आन्सर हुँदै रहेछ जस्तै यो त मेरो आन्सर हुन सक्दैन बिकज 0 डज नट बिलोङ टु दिस इन्टरभल है सो यो भएन अब यहाँनिर दुईटा छ
एउटा छ -π/4 कि -π/4 यो भित्र छ छैन सो भनेपछि यहाँनिर आउने अर्को के छ π/4 के π/4 यो इन्टरभलमा आउँछ यस डेफिनेटली आउँछ सो द्याट्स वाइ माई वान अफ द आन्सर विल बी π/4 अब यहाँनिर दुईटा आन्सर छ द्याट इज -π/2 अर्को छ π/2 -π/2 त आउने कुरा आएन π/2 पनि आउँदैन किनभने यहाँनिर के छ ओपन छ क्लोज्ड भएको भए चाहिँ आउँथ्यो तर ओपन भएकोले गर्दाखेरि π/2 पनि आएन भनेपछि यो पनि हाम्रो यहाँनिर इन्क्लुड भएन यो पनि भएन यो पनि भएन यसमा माइनस आएन तर प्लस चाहिँ के हुँदैछ इन्क्लुड हुँदैछ भनेपछि यहाँबाट मैले c को भ्यालु कति पाउँदैछु c को भ्यालु पाउँदैछु π/4 which belongs to 0 to π/2 open interval okay so that's why we say therefore Rollies theorem is verified. Okay student, let's see this question. So it is said that it is given that Rollies theorem holds for the function fx equals to x cube plus bx square plus cx if x is coming from closed interval 1, 2 and the Rollies theorem is holding at x equals to 4/3 that means x equals to 4/3 भनेको चाहिँ हाम्रो c को भ्यालु जुन चाहिँ हाम्रो यसको ओपन इन्टरभलमा हुन्थ्यो ओके न वी नो दैट c बिलोंग्स टु 1, 2 भनेर भन्छ नि है ओके न अनि त्यो c को भ्यालु चाहिँ कति दिएको छ 4/3 अनि यो 4/3 मा चाहिँ Rollies theorem के भइरहेछ यहाँनिर होल्ड गरिरहेछ राइट ओके सो यहाँनिर चाहिँ भन्छ b र c दिएको छ नि है सो यो b र c को चाहिँ भ्यालु निकाल्नु पर्छ अरे बुझेछ सो डोन्ट गेट कन्फ्युज विथ दिस c एन्ड दिस c ओके यो c चाहिँ यो भ्यालु हो अनि यो c को भ्यालु चाहिँ के हो भन्दा चाहिँ इट इज जस्ट अ कन्स्टेन्ट जसको भ्यालु चाहिँ हामीले यहाँबाट निकाल्नु पर्छ बुझेछ सो यहाँनिर के भन्दैछ भन्दा चाहिँ गिवन इज fx is equals to x cube plus bx square plus cx okay now where x is coming from this interval that is closed 1, 2 अब हामीले Rollies theorem मा के गर्नुपर्छ डिफरेन्सिएसन पनि गर्नु पर्यो ओके न सो f dash of x कति हुन्छ भन्दाखेरि we have 3x square plus 2bx plus c ओके न नाउ क्वेशनले के भन्दैछ भन्दाखेरि चाहिँ यो fx ले चाहिँ Rollies theorem सेटिस्फाई गरिरहेको छ भनेपछि अब कन्टिन्युअस छ कि छैन भन्दाखेरि डेफिनेटली कन्टिन्युअस हुन्छ किनभने Rollies theorem सेटिस्फाई भइरहेको छ ओके न कन्टिन्युअस पनि छ डिफरेन्शिएबल पनि छ fa equals to fb पनि छ ओके नाउ सिन्स f satisfies Rollies theorem ओके न सो Rollies theorem सेटिस्फाई गर्छ भने के हुन्छ भन्दाखेरि चाहिँ fa that is f of 1 must be equals to f of b that is f of 2 बुझिन्छ होला सो जब x 1 हुन्छ तब fx कति हुन्छ हेर्दै जाउँ है ल सो वी हेभ f1 equals to 1 cube plus b into 1 square plus c into 1 ओके न x को जग्गामा मैले 1 लगाइदिएँ इक्वल टु अब x को जग्गा कति लगाउनु पर्यो 2 सो वी हेभ 2 cube plus b into 2 square plus c into 2 बुझेछ होला ओके सो वी हेभ राइट सो 1 क्यूब भनेको 1 भइहाल्यो प्लस यो भनेको b भइहाल्यो प्लस c भइहाल्यो इक्वल्स टु यो भनेको 8 भयो प्लस यो भनेको 4b भइहाल्यो प्लस यो भनेको 2c भइहाल्यो ओके सो लेट मी गेट दिस b एन्ड c आउट देयर अनि यो 1 लाई म उतापट्टि लादैछु सो वी गेट राइट सो b minus 4b b यो यता माइनस आउँछ सो माइनस हुन्छ सो b minus 4b भनेको कति हुन्छ माइनस 3b हुन्छ ठिक छ सो माइनस 3b अनि c छ यो यता आउँदा कति हुन्छ माइनस c हुन्छ ओके न माइनस 2c प्लस c भनेको कति हुन्छ माइनस c हुन्छ इक्वल्स टु 8 यो 1 उता जाँदाखेरि माइनस 1 सो 8 minus 1 is 7 ओके न सो लेट मी टेक माइनस कमन अनि त्यहाँदेखि म माइनसले मल्टिप्लाई गरेँ भने कति हुन्छ 3b plus c will be equals to minus 7 or in other words multiply both side by minus so minus into minus plus भइहाल्यो minus into minus plus भइहाल्यो minus into plus पनि कति हुन्छ minus and call this as equation 1 बुझेछ अब यो भयो हाम्रो
तीनटा कन्डिसन यहाँ अलरेडी युज गरिसकेको छ कन्टिन्युटी डेफिनेटली हुन्छ पोलिनोमियल फंक्सन हो है डिफरेन्शिएबिलिटी निकालिसकेको छ डिफरेन्सिएसन गरिसकेको छ fa इक्वल्स टु fb यो पनि युज गरिसकेको छ अब युज गर्नु पर्यो f dash of c इक्वल्स टु 0 ओके न अनि c भनेको कति दिएको छ हाम्रो 4/3 ओके न also at x equals to 4/3 हाम्रो के हुन्छ अरे भन्दा चाहिँ f dash of x will be equals to 0 हुन्छ ओके न अनि x भनेको चाहिँ एक्चुअली कति छ हाम्रो 4/3 that is f dash of 4/3 will be equals to 0 so f dash of x भनेको कति छ हाम्रोमा यति छ so x को जग्गा चाहिँ म कति लाउँछु 4/3 so let me do that so we have f dash okay so we have 3x square plus 2bx plus c equals to 0 अनि x भनेको कति छ 4/3 so 4/3 now let us simplify this so 3 into 16/9 plus 8b/3 plus c equals to 0 so this and this gets cancelled so LCM निक्लिन्छ 3 so we have 16 plus 8b plus 3c equals to 0 so from here we have 16 plus 8b plus 3c equals to 0 so 3 उता गयो भने 0 भइहाल्यो भनेपछि हाम्रो कति आयो यहाँबाट 8b plus 3c equals to minus 16 okay so let me call this to be equation 2 अब हेर we got 1 we got 2 so actually 1 and 2 gives me simultaneous equation okay so you will solve 1 and 2 by yourself okay so by solving 1 and 2 यो पार्ट तिमीले आफै गर्नुपर्छ okay so we get so तिमीहरुको b को भ्यालु आउँछ -5 b will be equals to -5 and c will be equals to 8 okay so these two will be your final answer okay having understood our Rollies theorem let us go to now Lagrange's mean value theorem so LMVT stands for Lagrange's mean value theorem so Lagrange's mean value theorem मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तीनवटा जुन चाहिँ हाम्रो केसेस थियो जो चाहिँ हामीले रोलिस थियोरममा युज गरेको थियो सो तीनवटा मध्येमा चाहिँ त्यो लास्टको कन्डिसन द्याट इज fa इक्वल्स टु fb चाहिँ हुनु हुँदैन ओके सो त्यो चाहिँ हामीले यहाँनिर हेर्नुपर्छ वी नीड टु चेक वी नीड टु भेरिफाई ओके सो यहाँनिर पहिला त यो के हो कन्टिन्युस हुन्छ किनभने यो के हो एउटा पोलिनोमियल फंक्सन ओके अनि यहाँनिर पनि सिन्स वी आर डुइङ एप्लिकेसन अफ डेरिभेटिभ्स अब यसको फेरि हामीले डेरिभेटिभ निकाल्नै पर्यो है सो लेट मी फाइन्ड द डेरिभेटिभ सो वी ह्याभ f dash of x भने कति हुन्छ 3x स्क्वायर minus 4x minus 1 3 को 0 भइहाल्यो लेख्नु परेन ओके अनि फर्स्ट कन्डिसन के हुन्छ भन्दाखेरि यो चाहिँ के हुन्छ अरे पोलिनोमियल फंक्सन हो त्यही भएर यो के हुन्छ क्लियरली कन्टिन्युस हुन्छ अब यो कन्टिन्युस हुन्छ भने हामीले के गर्यो यहाँनिर डेरिभेटिभ पनि फाइन्ड गर्यो अनि यसको यो एउटा क्वाड्रेटिक पोलिनोमियल हो ओके न सो क्वाड्रेटिक पोलिनोमियलमा हामीले के गर्न सक्छ ट्यान्जेन्ट बनाउन सक्छ किनभने यो एउटा जस्ट के हो एउटा जस्ट कर्भ हो नि त है सो कर्भमा के गर्न सक्छ हामीले जहाँ पनि के गर्न सक्छ ट्यान्जेन्ट बनाउन सक्छ भनेपछि अभियसली हामीले यसको ओपन फर्मेट द्याट इज 0 1 को ओपन इन्टरभलमा पनि हामीले यसको ट्यान्जेन्ट बनाउन सक्छ ओके सो द्याट्स व्हाई वी से f इज अगेन डिफरेन्शिएबल ओके सो क्लियरली f is continuous on closed 0 1 and f is differentiable on open 0 1 okay na so दुईटा कन्डिसन चाहिँ हाम्रो रोलिस थ्योरम को र LMVT that is Lagrange's mean value theorem को दुईटा कन्डिसन्स चाहिँ के हुन्छ दे विल बी सेम आउट हियर राइट सो दुईटा यहाँनिर हामीले भेरिफाई गर्यो अब यहाँनिर हामीले निकाल्नुपर्छ FA र FB पनि हो हैन सो वी ह्याभ FA भनेको कति छ F0 सो F0 भनेको कति हुँदैछ हेर्दै जाउँ 0 क्यूब minus 2 into 0 square minus 0 plus 3 सो यो भनेको कति हुन्छ 3 हुन्छ ओके सिमिलरली लेट अस फाइन्ड f of b भनेको कति छ 1 सो दिस इज 1 क्यूब minus 2 into 1 square minus 1 plus
3 सिम्प्लिफाई गर्दै जाउँ सो कति हुन्छ होला भन्दाखेरि आई थिंक दिस विल बी इक्वल्स टु 1 सो विल यु भेरिफाई बाई योरसेल्फ यस इट विल बी इक्वल्स टु 1 ओके सो हेर एफ अफ ए भनेको 3 छ एफ अफ बी भनेको कति छ 1 छ क्लियरली दे आर नट इक्वल ओके न सो यहाँबाट मैले पाउँदैछु एफ अफ 0 इज नट इक्वल्स टु एफ अफ 1 भनेपछि यहाँनिर हामी के लाउन सक्छ वी क्यान अप्लाई LMVT ओके किनभने तीनवटा कन्डिसन के भयो यहाँनिर सेटिस्फाई भयो ओके न सो देयरफोर LMVT को फाइनल कन्क्लुजनमा के हुन्छ भन्दा चाहिँ देयर एक्जिस्ट C बिलोङिङ टु ओपन इन्टरभल द्याट इज 0,1 है सच द्याट अब रोलिस थ्योरममा चाहिँ के हुँदै थियो f dash of c इक्वल्स टु 0 हुँदै थियो ओके न तर यता चाहिँ f dash of c 0 नभएर कति हुन्छ fb माइनस fa डिवाइड बाई b माइनस a ओके न अनि b भनेको कति छ यहाँनिर 1 ओके न a भनेको कति छ 0 सो b माइनस a बुझेछ होला ओके अब भ्यालु हाल्दैछौँ सो वी हेभ f dash of c हेरै f dash of x निकालेको छ हामीले ओके न सो f dash of c कति हुन्छ भन्दाखेरि x को जग्गामा c लाउनु पर्यो सो वी हेभ सो फ्रम देयर f dash of c द्याट इज 3c स्क्वेयर माइनस 4c माइनस 1 इक्वल्स टु यति ओके न अनि एफ अफ 1 भनेको कति छ एफ अफ 1 भनेको 1 छ सो 1 माइनस एफ अफ 0 भनेको कति आएको छ इट इज 3 बाई 1 माइनस 0 भनेको कति हो 1 ओके न सो द्याट मिन्स दिस इज भने यो भनेको कति हो माइनस 2 ओके न सो दिस इज जस्ट माइनस 2 बुझेछ होला ओके सो त्यो माइनस 2 लाई यतापट्टि ल्याउँ सो वी गेट 3c स्क्वेयर माइनस 4c यो त आउँदा के हुन्छ प्लस 2 हुन्छ सो प्लस 2 माइनस 1 गिभ्स मी प्लस 1 इक्वल्स टु 0 अब यो एउटा के हो क्वाड्रेटिक इक्वेसन हो ओके न सो लेट अस सल्भ दिस युजिङ एनी मेथड कुनै पनि मेथड लाउँदाखेरि हुन्छ ओके सो ब्रेकिङ द मिडल टर्म गरौँ सो ब्रेकिङ द मिडल टर्म गर्दा के गर्छ हामीले विल मल्टिप्लाई दिस टु ओके न सो 3 into 1 कति छ 3 छ अब यहाँ जे साइन छ त्यो साइन चाहिँ यसरी लेख्नुपर्छ यो प्लस छ नि यहाँ प्लस लेखिहाल्नु बुझेछ सो प्लस 1 छ इक्वल्स टु 0 सो यो दुईटा मल्टिप्लाई गर्दा कति आएको थियो 3 आएको थियो भनेपछि यो 4 लाई चाहिँ यस्तो प्रकारले ब्रेक गर्नुपर्छ सो द्याट जब म त्यो दुईटा नम्बरलाई जोड्छु बिकज देयर इज अ प्लस साइन सो इफ आई एड दोज टू नम्बर्स आई शुड गेट 4 एन्ड इफ आई मल्टिप्लाई दोज टू नम्बर आई शुड गेट 3 किनभने 3 into 1 is 3 बुझेछ सो वी हेभ द नम्बर्स टु बी 3 and 1 ओके बिकज 3 and 1 when they are added you will get 4 and when you multiply 3 and 1 you will get 3 exactly right so let us open the bracket now so we have 3c square minus 3c so minus into plus is minus c plus 1 equals to 0 so यहाँबाट कमन के छ 3c is common so 3c is common भनेपछि यहाँ के रह्यो c minus 1 अब यो दुईटा केही कमन छैन तर minus 1 लाई त म कमन निकाल्न सक्छु so we get c minus 1 ओके न अब यो र योमा फेरि कमन के छ c minus 1 सो c minus 1 लाई बाहिर निकाल्यो भने यहाँबाट बच्यो 3c मात्रै अनि यहाँबाट बच्यो minus 1 equals to 0 ओके न सो either c minus 1 is equals to 0 or 3c minus 1 will be equals to 0 भनेपछि यहाँबाट c को भ्यालु आउँछ 1 अनि यहाँबाट c को भ्यालु कति आउँछ होला सो यहाँबाट c को भ्यालु आयो 1/3 ओके न अब मेरो c चाहिँ कहाँबाट आउनुपर्छ भन्दाखेरि चाहिँ c should be coming from this interval ओके न सो भनेपछि c को भ्यालु 1 हुन सक्छ हुन सक्दैन नि किनभने वी आर टेकिङ ओपन इन्टरभल क्लोज्ड भएको भए लिनु सक्थ्यो तर ओपन भएकोले गर्दा दिस विल बी discarded okay so therefore c is equals to कति हुँदैछ 1/3 hence LMVT is verified okay let us have a look at this question so second question मा भन्दैछ fx is given to be this much अब हेर है so fx पछाडि म के गर्छु f dash of x निकाल्छु which turns out to be this much अब यहाँनिर हेऱ्यो भने हेर है यो x चाहिँ 0 भइदियो भने फंक्सन कन्टिन्युअस हुँदैन तर x को भ्यालु चाहिँ कहाँनिर छ 1 र 3 को बीचमा छ सो 1 र 3 को बीचमा 0 त आएन सो द्याट्स व्हाई दिस फंक्सन इज क्लियरली कन्टिन्युअस अन दिस इन्टरभल बुझ्छ अनि कन्टिन्युअस छ भने यो के पनि छ फेरि यहाँनिर डिफरेन्शिएबल पनि हुन्छै हुन्छ बिकज यहाँनिर पनि हाम्रो डिफरेन्सिएसन गर्दाखेरि 1 minus 1/x² आउँदैछ ओके न यदि x² 0 भइदिएको भए अर x 0 भइदिएको भए हामीले के हुन्थ्यो हामीलाई
प्रब्लम हुन्थ्यो अनि यो इन्टरभलमा 0 आउँछ आउँदैन सो द्याट्स वाइ वी से द्याट एफ इज डिफरेन्शिएबल अन ओपन इन्टरभल 1,3 ओके अब दुईटा कन्डिसन हामीले सेटिस्फाई गरिसक्यो अर्को छ एफ अफ ए र एफ अफ बी निकाल्ने सो एफ अफ ए भनेको 1 + 1/1 ओके सो x को जग्गामा 1 लगाएको छु turns out to be 2 similarly find f of 3 and this turns out to be 10/3 both are not equal okay na so भनेपछि तीनटा कन्डिसन के भयो सेटिस्फाई भयो कन्टिन्युटी डिफरेन्शिएबिलिटी अनि फंक्शनल भ्यालु के छैन इक्वल छैन सो इन दैट केस देयर एक्सिस्ट c belonging to open interval 1,3 such that this happens okay na so यहाँनिर f dash of x भनेको यति छ भने f dash of c कति हुन्छ भन्दाखेरि x को जग्गामा c लगाइदिउँ so if I put c त्यतिबेला के आउँदैछ हेर्दै जाउँ है so f dash of c भनेको कति हुने रहेछ 1 - 1/c² equals to f of 3 f of 3 भनेको कति छ 10/3 minus f of 1 f of 1 is 2 right divided by 3 - 1 is 2 okay na अब हेर यो भनेको कति हुन्छ भन्दाखेरि 3 × 2 is 6 so 10 - 6 is 4/3 ओके न सो दिस इज 4/3 अब यो डिवाइडेड बाइ लाई इन्टु बनायो भने यो 2 छ यो 2 पल्टेर के हुन्छ इट विल बी 1/2 ओके न सो यो र यो क्यान्सल हुँदैछ सो यहाँबाट मैले के पाएँ 1 - 1/c² is equals to 2/3 लेट मी टेक दिस आउट देयर एन्ड यो 2/3 लाई यता ल्यायो भने कति हुन्छ 1 - 2/3 is equals to 1/c². अब यो भनेको कति हो यो भनेको हुन्छ 1/3 so 1/3 is equals to c². so क्रस मल्टिप्लाई गर्दा c² is equals to 3 राइट अब c भनेको कति आयो यहाँबाट c भनेको आउँदैछ √3 अब प्लस माइनस √3 आउँछ तर म माइनस लिदिन किनभने c has to be from this interval ओके न सो यो इन्टरभलमा के हुन्छ हाम्रो -√3 present छैन so only √3 is present so that's why I'm taking c equals to √3 so therefore LMVT is verified for c equals to √3 okay so let us have a last question for the day so question says find a point on the parabola y equals to this one where the tangent is parallel to the chord joining this one. अब हेर है यो क्वेसन चाहिँ entirely based on the geometrical interpretation of Lagrange's mean value theorem. अब त्यो हाम्रो geometrical interpretation मा हामीले के हेरेको थियो भन्दाखेरि चाहिँ we had taken 2 points है so यस्तो ग्राफ थियो नि के कसो सो यस्तो ग्राफ हुँदाखेरि यो यसको कोअर्डिनेट कति भन्दै थियो हामीले यसको कोअर्डिनेट चाहिँ हुन्छ a, fa भन्दै थियो ओके हैन अनि यो के हुन्छ भन्दै थियो हामीले दिस विल बी b, fb हुन्छ भन्दै थियो अनि त्यहाँदेखि हामीले के गरेको थियो we joined this line ओके हैन अनि यसको स्लोप चाहिँ कति भन्दै थियो हामीले y2 minus y1 divided by x2 minus x1 ओके हैन अनि हामीले के गरे त्यहाँनिर चाहिँ एउटा यो दुईटाको बीचमा यो मेरो कति थियो मेरो b थियो यो मेरो लागि a थियो अनि यो दुईटाको बीचमा एउटा पोइन्ट c हुन्छ रे है जहाँ चाहिँ फेरि के हुन्छ रे यो टेन्जेन्ट चाहिँ प्यारलल टु द लाइन सेगमेन्ट जोइनिङ दिस टु भन्दै थियो ओके हैन सो एक्चुअली यो एउटा के हो एउटा कर्ड हो नि ओके हैन सो टेन्जेन्टको स्लोप र यो कर्डको स्लोप चाहिँ के हुन्छ इक्वल हुन्छ भन्दै थियो ओके हैन अनि स्लोप कति बेला इक्वल हुन्छ जब दुईटा लाइन चाहिँ के हुन्छ parallel हुन्छ ओके हैन सो दैट्स हाउ वी saw in case of our geometrical interpretation. अब यहाँ पनि त्यस्तै छ हेर है सो यहाँनिर दुईटा पोइन्ट अलरेडी दिइसकेको छ ओके जसले चाहिँ कर्ड बनाउँदैछ अब वी नीड टु चेक वेदर यो चाहिँ यो दुईटा पोइन्ट यही प्याराबोलाको हो कि हैन किनभने यो दुईटा पोइन्टहरु दिएको छ यो पोइन्ट र यो पोइन्ट कहाँबाट आएको हुनुपर्छ एक्ज्याक्टली कर्भबाट नै आएको हुनु पर्यो ओके हैन सो यहाँनिर कर्भ के दिएको छ y = x - 4 होल स्क्वायर ओके अब हेरौँ है यो सेटिस्फाई हुँदैछ कि भएको छैन सो y को भ्यालु 0 हालौँ है ओके और x को भ्यालु 4 हालौँ सो x को भ्यालु 4 हाल्दा कति हुन्छ 4 - 4 which is 0 so 0 स्क्वायर दैट इज y को भ्यालु कति आउँदैछ 0 which is verified ओके भनेपछि 4,0 is lying on the parabola बुझ्दैछ अब y को भ्यालु और x को भ्यालु 5 हालौँ 5 - 4 भनेको कति हुन्छ 1 सो 1 स्क्वायर भनेको कति हो 1 सो y को भ्यालु कति हुँदैछ 1 सो जब 5 हुन्छ तब y को भ्यालु 1 हुन्छ भने दिस अल्सो लाइज अन द कर्भ बुझ्दैछ ओके दैट मीन्स बोथ लाइज एक्ज्याक्टली अन दिस one okay बुझ्दैछ होला okay so we have
नाउ लेट्स राइट द सल्युसन सो के भन्दैछ भन्दा चाहिँ गिवन y इक्वल्स टु x माइनस 4 होल स्क्वायर ओके भनेपछि यहाँनिर मेरो y लाई म fx लेख्न सक्छु सो fx चाहिँ कति दिएको रहेछ x माइनस 4 होल स्क्वायर ओके हैन अनि क्वेशनले चाहिँ एक्चुअली के भन्दैछ भन्दा चाहिँ फाइन्ड अ पोइन्ट अन द प्याराबोला सपोज यो नै मेरो प्याराबोला हो भने चाहिँ where the tangent is parallel to the chord joining 4, 0 and 5, 1 अब म यसलाई 4, 0 भन्नु सक्छु एकछिनको लागि है अनि यो मेरो लागि के हो 5, 1 सो यो दुईटा पोइन्टलाई जोइन गर्ने chord यो हो कि हैन ओके हैन सो अब भन्दैछ मलाई चाहिँ त्यो पोइन्ट देऊ जसमा चाहिँ tangent चाहिँ parallel to this chord भन्दैछ भनेपछि यो पोइन्ट निकाल भन्दैछ यसको कोअर्डिनेट कति हो त्यो निकाल भन्दैछ बुझेछ सो यो पोइन्टमा यो पोइन्ट चाहिँ एक्चुअली मेरो के हो सी हो जहाँ चाहिँ के हुन्छ f dash of c will be equals to fb minus fa by b minus a हुन्छ ओके हैन सो भनेपछि मैले यो निकाल्नु पर्यो मैले बुझेछ होला ओके सो वी ह्याभ देयरफोर हेरै सो आई नीड टु फाइन्ड f dash of x ओके हैन सो फ्रम हियर वी ह्याभ f dash of x भने कति हुन्छ भन्दाखेरि वी ह्याभ 2x minus 4 पहिला मैले पावरलाई डिफरेन्शिएट गरेँ अब इन्टु गरेर डिफरेन्शिएट गर्नु पर्यो भित्रकोलाई सो x minus 4 को डिफरेन्शिएसन कति हुन्छ इट विल बी ओन्ली 1 सो त्यो 1 मैले यहाँ लेख्नु परेन बुझेछ ओके नाउ राइट सो वी ह्याभ लेट a इक्वल्स टु a भनेपछि यो भने कति लिँदैछ हामीले 4 ओके हैन सो भनेपछि यहाँबाट हामीले f अफ a भने कति पाउँदैछ f अफ a भने कति पाउँछ भन्दाखेरि द्याट इज f अफ 4 भने कति पाउँछ हामीले f अफ 4 भनेको डाइरेक्टली तिमीले पाउँदैछ जब a x को भ्यालु 4 हुँदैछ तब y को भ्यालु द्याट इज f को भ्यालु चाहिँ कति आउँदैछ 0 आउँदैछ ओके हैन अनि b इक्वल्स टु चाहिँ हामीले कति भन्दैछ b भनेको 5 भन्दैछ सो b 5 हुँदाखेरि fb द्याट इज f अफ 5 भनेको कति आउँदै रहेछ इट विल बी इक्वल्स टु 1 ओके न त्यो हामीले चेक गरिसकेको छ ओके सो यहाँबाट हेऱ्यो भने f a र fb दुइटै इक्वल छैन ओके न सो द्याट मिन्स वी क्यान अप्लाई रोल्स थियोरम आउट हियर आई एम सरी वी क्यान अप्लाई Lagrange's mean value theorem out here okay so clearly first let us write clearly f is continuous on 4, 5 okay na a, b okay na and किन भन्दाखेरि किनभने f के हो एउटा polynomial function हो and f is differentiable on 4, 5 open interval okay na ठीक छ okay so let me erase this part now we see that all the conditions of Rollies theorem or mean value theorem now we see that all the conditions of mean value theorem is satisfied here right so that's why we write therefore or since the conditions of LMVT are satisfied therefore there exists a point C belonging to open interval 4, 5 such that what happens f dash of C will be equals to FB minus or FB भनेको कति छ FB भनेको F5 minus F4 by B minus A that is 5 minus 4 अब f dash of C कति हुन्छ हेर्दै जाउँ f dash of x यति हुन्छ नि f dash of C कति हुन्छ 2 into C minus 4 and F5 भनेको कति छ हाम्रो F5 भनेको रहेछ 1 minus F4 भनेको कति छ 0 by 5 minus 4 भनेको कति छ 1 बुझेछ so this is equals to 1 so from here C minus 4 भनेको कति आयो 1 by 2 okay अनि C भनेको कति आउँदैछ so C is equals to 4 plus that is कति आउँदैछ 9 by 2 or 4.5 भनौँ अब के यो C 4.5 यसमा छ डेफिनेटली छ ओके न सो द्याट्स वाइ अब हेर सो C को भ्यालु यति आउँदैछ भनेपछि जियोमेट्रिकल इन्टरप्रिटेसनबाट हामीले के पायो त्यो x को भ्यालुज पायो और एब्सिस अफ द्याट पोइन्ट पायो ओके न जाने चाहिँ हाम्रो ट्यान्जेन्टले टच गरिरहेको छ द्याट मिन्स
यो पोइन्टको एब्सिसा द्याट इज सी चाहिँ हामीले पायो ओके न अब मैले के निकाल्नु पर्यो यसको अर्डिनेट निकाल्नु पर्यो सो एब्सिसा कति आउँदैछ 9/2 आउँदैछ ओके न सो अर्डिनेट निकाल्नुको लागि फेरि म कहाँ जानु पर्यो यहाँनिर जानु पर्यो ओके न अर यहाँनिर जाँदाखेरि पनि भइहाल्यो ओके न सो therefore we say that x is equals to 9/2 okay let me call this as equation 1 and from 1 के आउँदैछ भन्दाखेरि y is equals to 9/2 minus 4 whole square भनेको 9/2 minus 4 भनेको कति हो हाफ हुन्छ सो हाफ स्क्वायर भनेको कति हो 1/4 ओके सो therefore at भनेपछि यो भनेको कति आयो 1/4 आउँदैछ भने at this point that is at 9/2 1/4 the tangent will be parallel to the chord joining the given points that is 4, 0 and 5, 1. Okay, so dear students, with this we conclude our work on differentiation. Okay, so we have seen the first application of derivatives. Still there are some more applications. Okay, so for that we need to learn something called second order derivatives. So in the next class we'll meet with a topic on second order derivatives. Okay, thank you very much.